Dear students, welcome once again. I'm Umesh Sharma. So, aaju pani hami retirement ko last problem. Hunu ta maile timiharlai yo bhanda agilo class ma, previous class ma retirement ko retirement of a partner ko last problem bhanera bhaneko thie. Tara baad ma maile feri check garda kheri त्यसमा एउटा सानो पार्ट तिमीहरुको छुटेको रहेछ छुटेको इन द सेन्स अब त्यो इम्पोर्टेन्ट हुन्छ तिमीहरुको एग्जामको लागि माने त्यसमा के हुन्छ भन्दाखेरि स्पेशियली हामीले त लास्ट क्लासमा जति पनि प्रब्लम्सहरु गरिसकेको छौ रिटायरमेन्टको त्यसमा हामीले जर्नल गर्यौं रिभ्यालुएसन अकाउन्ट गर्यौं पार्टनर्स क्यापिटल अकाउन्ट गर्यौं अनि ब्यालेन्स सिटहरु गर्यौं तर एउटा इम्पोर्टेन्ट अकाउन्ट यो पार्टमा तिमीहरुलाई यो सेक्सनमा कोही बेला क्वेशनमा आइहाल्छ त्यो चाहिँ के हो त भन्दाखेरि रिटायरिङ पार्टनर्सको लोन एकाउन्ट पनि माग्छ तिमीहरूलाई त त्यो पार्ट चाहिँ छुटेको हुनाले गर्दाखेरि आजको यो लास्ट क्लासमा म तिमीहरूलाई रिटायरमेन्टको त्यो माने अब पर्टिकुलर लोन एकाउन्टलाई कभर गर्नुको निम्ति म यो आजको क्लास तिमीहरूको निम्ति लिइरहेको छु त अब हामी क्वेसन्सतर्फ जान्छौँ आजको क्वेसन्स अलवेज सिमिलर हुन्छ एउटै प्रकारको देखिन्छ क्वेसन त्यति हो लास्टमा गएर माग्दा के माग्छ तिमीलाई अब त्योमाथि डिपेन्ड गर्छ र क्वेसन्समा के दिएको छ त हेर्दैछौँ द ब्यालेन्स सिट अफ ए बी एन्ड सी हु आर सेयरिङ प्रफिट्स एन्ड लसेस इन द रेसियो अफ 3:2:1 रेस्पेक्टिभली वाज एज फलोज अन द 30 जुन 2010 त तिमीलाई एबिसी तिनजना पार्टनर्सको एउटा ब्यालेन्स सिट दिएको छ क्वेसनमा पार्टनर्सहरूले प्रफिट सेयर गर्दैछ 3:2:1 र यो ब्यालेन्स सिट कहिले दिएको छ भन्दा 30 जुन 2010 दिएको छ त अब हेर्दैछौँ ब्यालेन्स सिटमा के दिएको रहेछ सो लायबिलिटी साइडमा क्यापिटल अकाउन्ट्स भनेर एको क्यापिटल 1 लाख बीको क्यापिटल 62,500 सीको क्यापिटल 50,000 सो टोटल टोटल अफ द क्यापिटल इज 2,12,500 नेक्स्ट आइटम इज प्रफिट एन्ड लस अकाउन्ट अब यहाँनिर तिमीले कोही बेला रिजर्भ देख्छौ रिजर्भ एन्ड सरप्लस भन्ने देख्छौ कोही बेला यसरी प्रफिट एन्ड लस अकाउन्ट देख्छौ त्यो चाहे तिमी प्रफिट एन्ड लस अकाउन्ट देख चाहे रिजर्भ एन्ड सरप्लस देख त्यो हामीले त्यसलाई अनडिस्ट्रिब्युटेड प्रफिट भनेर भन्ने गर्छौँ जुन चाहिँ बिफोर द रिकन्स्ट्रक्सन माने बिफोर रिकन्स्ट्रक्सन यो कुराहरूलाई तिमीले पार्टनर्सको क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिसकेको हुनुपर्छ यो कुराहरू तिमीहरूलाई अघिल्लो क्लासको प्रब्लम्सहरूबाट पनि थाहा भइसकेको कुरा हो यसलाई भुल्नु हुँदैन याद राख्नुपर्छ नेक्स्ट आइटम इज सन्ड्री क्रेडिटर्स सो इट इज गिभन 31,250 एन्ड द बिल्स पेएबल इज 16,000 सो द टोटल अफ द लायबिलिटी साइड इज 2,71,000 सो अब एसेट साइडमा हेर्नुपर्दा बिल्डिङ दिएको रहेछ 60,000 मसिनरी दिएको रहेछ 24,375 फर्निचर 8,750 स्टक 55,750 डेटर्स 58,000 क्यास एन्ड ब्याङ्क 64,125 सो टोटल गर्दा त्यतापट्टि पनि 2,71,000 आउँछ सो अब यो भयो तिम्रो ब्यालेन्स सिट अब ब्यालेन्स सिट त नर्मली सधैँ पनि दिन्छ मेन कुरा हाम्रो डिपेन्ड गर्छ प्रब्लममा एडजस्टमेन्टमाथि सो अब हामी नेक्स्ट एडजस्टमेन्ट हेर्दैछौँ के भएको छ कसो कसो भएको छ त्यो कुरापट्टि जान्छौँ सो ए रिटायर्स अब एबिसीमा ए रिटायर गर्दो रहेछ ए रिटायर्स फ्रम द फार्म अन कहिले भन्दा 1 जुलाई अहिले हामीलाई ब्यालेन्स सिट दिएको थियो 30 जुनको त इमिडिएटली नेक्स्ट डेमा 1 जुलाई 2010 ए रिटायर गर्दैछ बिजनेसबाट एन्ड हिज सेयर इन द फार्म इज टु बी एसर्टेन्ड अन द रिभ्यालुएसन अफ एसेट्स एन्ड लायबिलिटिज इन द फलोइङ वे त जब ऊ रिटायर गर्दैछ त रिटायर गर्दाखेरि अब के एसेट्सहरू रिभ्याल्यु हुन्छ बढेको घटेकोहरू हुन्छ त्यो दिन्छै दिन्छ प्राय क्वेसन्समै हुन्छ त त्यो कुराहरू तिमीलाई थाहा छ त अब त्यो रिभ्यालुएसन अफ एसेट्स एन्ड लायबिलिटिज चाहिँ के रहेछ त भनेर अब तिमीलाई यहाँ दिँदैछ नम्बर एमा भेट्दैछौ स्टक रुपिज 50,000 स्टक भ्याल्यु 50,000 भयो भनेको यसमा ठिकसँगले बुझ्नु रिभ्याल्यु भएर
कति कति भयो कुन कुन एसेट्सहरु चेन्ज भएर कति कति भयो त्यो नयाँ फिगर तिमीलाई न्यू फिगर यहाँनिर दिँदैछ सो स्टक अघि जति थियो त्योबाट या त बढेर या त घटेर 50,000 भयो अब त्यो अघिको ब्यालेन्स सिटको फिगरसँग कम्पेयर गर्दै जानुपर्छ फर्निचर रुपिज 7,500 फर्निचर 7,500 भएछ मसिनरी रुपिज 22,500 मसिनरी 22,500 पुग्यो भ्याल्यु भनेको यहाँ अहिले हामीले जबसम्म ब्यालेन्स सिटको फिगरलाई कम्पेयर गर्दैनौँ तबसम्म हामीले चाल पाउँदैनौँ कि त्यो बढेको छ कि घटेको छ त तिम्रो अगाडि ब्यालेन्स सिट पनि छँदैछ त ब्यालेन्स सिटको फिगर र यो फिगरलाई चेक गर बढेको घटेको चाल पाइहाल्छौ बिल्डिङ रुपिज 50,000 सो बिल्डिङको भ्याल्यु 50,000 भयो अब भनेको जहाँसम्म लाग्छ मोस्ट अफ द एसेट्स घटेको छ प्रायः नै ब्यालेन्स सिटमा योभन्दा हायर फिगरमा थियो त त्यसले गर्दाखेरि प्रायः सबै एसेट जे जे यहाँ दिँदैछ त्यो सबै नै घटेको देखिँदैछ नम्बर बी एडजस्टमेन्टले भन्यो रुपिज 2,125 इज टु बी प्रोभाइडेड फर डाउटफुल डेट्स भनेको 2,125 प्रोभिजन फर ब्याड डेट्स छुट्याऊ भनेको प्रोभिजन फर डाउटफुल डेट्स छुट्याऊ भनेको यो प्रायः कोही बेला पर्सेन्टेजमा दिन्थ्यो डेटर्समा यति पर्सेन्ट छुट्याऊ भन्थ्यो भने आज तिमीलाई पर्सेन्टेजमा नदिएर डाइरेक्टली अमाउन्ट दियो 21-25 चाहिँ प्रोभिजन फर डाउटफुल डेट्स छुट्याउनु पऱ्यो डेटर्समा सी गुडविल अफ द फार्म इज अग्रिड टु बी भ्याल्युड एट रुपिज 30,000 त के भन्दैछ भन्दाखेरि टोटल फार्मको गुडविल 30,000 भ्याल्यु गर्यो अरे माने भ्याल्यु हुँदाखेरि भ्यालुएसन अफ गुडविलमा उनीहरूले कति पायो भन्दा 30,000 पायो द्याट मिन्स 30,000 पाउनु भन्नुको अर्थ यहाँबाट हामीले रिटायरिङ पार्टनरको सेयर निकालिवरिकन त्यो उसको सेयर चाहिँ हामीले कन्टिन्युइङ पार्टनर्सहरूबाट बियर गराउनु पर्छ क्यापिटल टु क्यापिटल एडजस्टमेन्ट भनेर भनेकै थिएँ मैले नर्मली प्रायर रिटायरमेन्टमा क्यापिटल टु क्यापिटल एडजस्टमेन्टको मेथड फलो गरिन्छ त यो हामीले क्यापिटल टु क्यापिटल एडजस्टमेन्टद्वारा गर्छौँ लास्ट नम्बर डी एडजस्टमेन्ट द फ्युचर प्रफिट सेयरिङ रेसियो बिट्विन बी एन्ड सी वुड बी 2:1 भनेको अब जब ए निक्लेर जान्छ त ए निक्लेर गएपछि त फार्ममा बी र सी मात्र रहन्छ जसलाई कन्टिन्युइङ पार्टनर्स भन्छौँ हामी त अब उनीहरूको चाहिँ बी र सीको फ्युचर प्रफिट सेयरिङ रेसियो चाहिँ अब 2:1 हुने रहेछ त्यो कुरा तिमीलाई बताइदियो यो कुरो स्पेसियली गेनिङ रेसियो निकाल्नुको लागि चाहिन्छ हामीलाई किनभने गेनिङ रेसियो निकाल्दाखेरि न्यू रेसियो माइनस ओल्ड रेसियो गरेर हामी गर्छौँ त ओल्ड रेसियो हाम्रो हातमा सुरुमै दिएको छ क्वेसनमा अनि अहिले आएर तिमीलाई बिएनसीको न्यू रेसियो दियो अब लास्ट लाइनमा के भन्दोरहेछ त लास्ट उयसले भन्दाखेरि ए इज टु बी पेड रुपिज 20,125 इन क्यास इमिडिएटली आफ्टर रिटायरमेन्ट एन्ड द ब्यालेन्स इन 3 इक्वल एनुअल इन्स्टलमेन्ट विथ इन्ट्रेस्ट एट 5% पर एनम सो विशेष गरी भन्नुपर्दा यही नयाँ पार्ट जुन चाहिँ यो कुरा छ अहिलेसम्मको प्रब्लममा हामीले गरेको थिएनौँ माने जस्ट हामीले क्यालकुलेट गर्थ्यौँ कि रिटायरिङ पार्टनरको टोटल एमाउन्ट कति आउँदैछ र त्यसलाई हामी डाइरेक्टली पेमेन्ट गर्दैछ भने पे गरेको देखाउँथ्यौँ होइन लोनमा ट्रान्सफर गरेको छ भने लोनमा ट्रान्सफर गरेको चाहिँ देखाउँथ्यौँ त्यतिसम्म चाहिँ गरेको थियौँ हामीले तर यसरी कसरी पेमेन्ट गरिन्छ त त्यो लोनमा ट्रान्सफर गरेको अमाउन्टलाई पनि यदि इन्ट्रेस्टसँग तिर्छ भने कसरी तिर्छ अनि त्यो लोन एकाउन्ट स्पेसियली त्यो लोन एकाउन्ट चाहिँ प्रिपेयर गर्नु माग्यो भने कस्तो हुन्छ त्यो पार्टलाई देखाउनुको निम्ति चाहिँ स्पेसियली मैले यो प्रब्लमलाई लिएको हो र तिमीलाई के भनिदियो त भन्दाखेरि फर्स्ट वी हेभ टु क्यालकुलेट द टोटल ड्युज पेएबल टु ए द्याट इज रिटायरिङ पार्टनर अब त्यो निकाल्छौँ त्यो क्यालकुलेट गर्नु त साह्रो अप्ठ्यारो कुरा छैन त्यो निकालिसकेपछि चाहिँ उनीहरूले भन्दैछ टोटल उसको ड्युज जति छ दिनुपर्ने एलाई त्यसमा 20,125 चाहिँ इमिडिएटली क्यासमा पे गरिहाल अरे त्यति नै बेला दिइहाल उसलाई क्यासमा र जति उब्रिन्छ उब्रिएको अमाउन्टलाई चाहिँ तिमीले लोनमा ट्रान्सफर गर्नु अरे अनि लोनमा ट्रान्सफर गरिसकेपछि त्यो लोनको अमाउन्ट 3 इक्वल एनुअल इन्स्टलमेन्टमा तिरिदिनु अरे भनेको 3 वर्षसम्ममा अब पहिला यो उसको टोटल ड्युज क्यालकुलेट गर्छौ त्यसमा इमिडिएटली रिटायर गरेकै दिन 20,125 दिन्छौ अब जति रहन्छ त्यसलाई लोनमा ट्रान्सफर गर्छौ कम्प्लिट 1 इयर बितेपछि 1 वर्ष बितिसकेपछि
नेक्स्ट इयरमा विथ इन्ट्रेस्ट, कति इन्ट्रेस्ट भन्दा 5% पर एनमको हिसाबले इन्ट्रेस्ट जोडेर नेक्स्ट इयर एउटा इन्स्टलमेन्ट दिन्छौँ, फेरि अनदर नेक्स्ट इयर सेकेन्ड इयर एन्ड एट द एन्ड अफ सेकेन्ड इयर अर्को इन्स्टलमेन्ट दिन्छौँ, अनि एट द एन्ड अफ थर्ड इयर लास्ट इन्स्टलमेन्ट दिएर उसको टोटल ड्युजलाई क्लियर गर्छौँ। त त्यो खालको क्वेसन्स हो यो। र अब माग्नु पनि के मागेको छ भन्दा पास नेसेसरी एन्ट्रिज इन द जर्नल एन्ड सो द अकाउन्ट अफ ए टिल इट इज फाइनली सेटल्ड। हो यो पार्ट चाहिँ नयाँ पार्ट हो, लास्ट जुन चाहिँ माग्यो यो, यसको निम्ति मैले यो प्रब्लम तिमीहरूलाई गरेर देखाउँदैछु। नभएदेखि नर्मल रिभ्यालुएसन एकाउन्ट पार्टनर्स क्यापिटल एकाउन्ट मागेको भएदेखि यो कुरा कुनै नयाँ हुन्थेन। यही खालको प्रब्लम हामीले अलरेडी सल्भ गरिसकेको छौँ प्रिभियस क्लासेसमा। तर यो चाहिँ जबसम्म उसको टोटल अमाउन्ट सेटल हुँदैन, तिरिसक्दैन, तबसम्म चाहिँ उसको एकाउन्टलाई कसरी सो गर्छ त भन्दाखेरि स्पेसियली भन्नु खोजेको चाहिँ यो चाहिँ एको लोन एकाउन्ट चाहिँ तिमीले देखाऊ भनेको, रिटायरिङ पार्टनर्सको लोन एकाउन्ट तिमीले देखाऊ भनेको, जुन चाहिँ अहिलेसम्मको प्रिभियस क्लासेसको प्रब्लममा हामीले गरेको थिएनौँ। र त्यसले गर्दा आज अब यो क्वेसन्सलाई लिएर हामी सल्युसनतर्फ लाग्दैछौँ। त अब हामी सल्युसन हेर्छौँ यसको। सो अब सल्युसनतर्फ लागौँ यसको। त तिमीले अघि क्वेसन पढेर बुझिसक्यौ कि तिमीलाई के मागेको छ भन्दाखेरि एउटा जर्नल एन्ट्री माग्यो अनि रिटायरिङ पार्टनर्सको लोन एकाउन्ट जबसम्म त्यो फाइनल्ली सेटल डाउन हुँदैन तबसम्मको तिमीलाई रिटायरिङ पार्टनर्सको लोन एकाउन्ट मागेको छ। सो पहिला हामी जर्नलतर्फ जान्छौँ। बिबिचमा केही क्यालकुलेसन पर्छ म देखाउँछु यहाँ। त्यस्तो नबुझ्नु बुझ्नु नसक्ने खालको क्यालकुलेसन यहाँ त्यति छैन, र पनि कुनै पार्टमा जरुरी पऱ्यो भने म देखाउँछु। त अलरेडी मैले यहाँ सल्भ गरेर राखेको छु, वान बाई वान म बुझाउँदै जान्छु, राम्रोसँगले बुझ्दै जानु, कपी पनि गर्दै जानु। र अब फर्स्ट हामी नर्मली प्राय चाहे त्यो एडमिसन रिटायरमेन्ट जुनसुकै प्रब्लममा पनि जर्नल बनाउनु हो भने या त जर्नल नबनाएर हामीले लेजरै बनाउनु पर्दैछ भने पनि फर्स्ट हामी फोकस गर्छौँ रिभ्यालुएसन अफ एसेट्स एन्ड लायबिलिटिजमा। त हाम्रो यो अहिलेको क्वेसन्समा के थियो त रिभ्यालुएसन अफ एसेट्स एन्ड लायबिलिटिज के थियो भनेर बुझ्दाखेरि हामीलाई स्टकको भ्याल्यु नयाँ भ्याल्यु दिएको थियो, त्यसरी नै फर्निचरको नयाँ भ्याल्यु दिएको थियो, मसिनरीको दिएको थियो, बिल्डिङको दिएको थियो, र साथसाथै एउटा प्रोभिजन फर डाउटफुल डेट चार्ज गर्नु भनेर पनि दिएको थियो। त मैले अघि भनिसकेको थिएँ तिमीहरूलाई कि प्राय यो क्वेसनमा जम्मै एसेट्सहरू घटेको डिक्रिज भएको दिएको छ। नयाँ भ्याल्युलाई तिमीले ओल्ड भ्याल्युसँग कम्पेयर गर्यौ भने जस्तो बिल्डिङ ओल्ड भ्याल्यु 60,000 थियो भने न्यु भ्याल्यु 50,000 भनेर तिमीलाई दिएको थियो। त त्यसरी नै स्टकको पनि ओल्ड भ्याल्यु भनेको ओल्ड भनेको ब्यालेन्स सिटमा दिएको भ्याल्यु हायर छ एडजस्टमेन्टको भन्दा, फर्निचरको पनि त्यस्तै पाउँछौ। त त्यसले गर्दा हामीले त्यो फर्स्ट एडजस्टमेन्ट पढ्दाखेरि के बुझ्दैछौँ भने हाम्रोमा जति पनि त्यहाँ एसेट्सहरूको रिभ्याल्युड फिगर दिएको छ प्राय सबै एसेट्सहरू घटेको छ। त एसेट्स घट्दाको जर्नल के हुन्छ त लस हो यो, लसको एन्ट्री रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु। अब जे जे एसेट्स घट्दै गयो हामी अब कम्पाउन्ड जर्नल एन्ट्री बनाउनु सिकि तिमीहरूलाई मैले सिकाइसकेको छु, कम्पाउन्ड जर्नल बनाउनु पर्छ भनेर बताएको पनि छु। त्यसले गर्दा एक एकवटा एसेट्स घटेको डिफरेन्ट एन्ट्री सिम्पल एन्ट्री नबनाएर एउटा कम्पाउन्ड जर्नलमा मैले यहाँ बनाइदिएको छु रिभ्यालुएसन एकाउन्ट डेबिटेड। अब तिमीले चेक गर्दै जाऊ तिम्रो ब्यालेन्स सिटको स्टकको फिगर 55,750 रिभाइज फिगर अब तिमीलाई एडजस्टमेन्टमा के दिएको छ चेक गर्यौ भने तिमीले रिड्युस भएको पाउँछौ स्टक कतिले भन्दा 5,750। यो अमाउन्ट पहिला लेखिँदैन, यो अमाउन्ट सबै यहाँ कम्प्लिट गरेपछि यसको टोटल त्यहाँ जान्छ। त्यसले गर्दाखेरि रिभ्यालुएसन एकाउन्ट डेबिटेड लेखे तापनि अहिले यो जग्गा तिम्रो ब्ल्याङ्क हुन्छ। दिस इज द टोटल अफ अल दिज माने अल दिज फिगर्स जुन चाहिँ तिम्रो पहिला सुरु लेख्दै जान्छौ क्रेडिटमा हाल्दै जान्छौ त्यसको टोटललाई चाहिँ तिमी अल्टिमेटली गएर डेबिटेड फिगरमा लेखिदिन्छौ। सो त्यसले गर्दा रिभ्यालुएसन एकाउन्ट डेबिटेड भनेर अहिले खाली राख्नुपर्छ यो। अनि टु स्टक 5,750 घट्दैछ मैले तिमीहरूलाई बताइसकेँ। जस्ट यसमा तिम्रो अगाडि क्यालकुलेटर छ, ब्यालेन्स सिटको फिगर स्टक जे छ त्यसमा एडजस्टमेन्टमा दिएको फिगरलाई घटाउँदै जाऊ, यु विल गेट अल दिस फिगर्स। सो
टू स्टक स्टक घटेको छ 5750 ले. सिमिलरली फर्निचर को फिगर लाई चेक गर्यो भने फर्निचर तिम्रो 8750 थियो द न्यू फिगर लाई माइनस गर तिमी के पाउँछौ फर्निचर 1250 ले घटेको पाउँछौ. सिमिलरली मसिनरी लाई पनि सेम वे मा चेक गर ब्यालेन्स शीट को फिगर मा एडजस्टमेन्ट को फिगर लाई माइनस गर 1875 पाउँछौ. बिल्डिङ को अघि मैले भनिहाले ब्यालेन्स शीट को फिगर 60,000 थियो एडजस्टमेन्ट को फिगर 50,000 थियो त माइनस गर्दा युल गेट 10,000. त यो चार्टा चाहिँ तिम्रो एसेट्स डिक्रिज भयो. अब सँगसँगैमा प्रोभिजन फर डाउटफुल डेट्स पनि यो पालि हामीलाई पर्सेन्टेजमा दिएन. हामीलाई डाइरेक्टली 2125 प्रोभिजन फर डाउटफुल डेट्स छुट्याउनु भनेर भनिदियो. त त्यसो गर्दाखेरि प्रोभिजन फर डाउटफुल डेट्स क्रिएट गर्नु भनेको क्रिएसन अफ लायबिलिटी हो. त्यो बारम्बार बताइसकेको कुरा जुन चाहिँ लस नै हो त्यसले गर्दा यही एन्ट्रीमा मैले यसलाई पनि इन्क्लुड गरिदिएको छु. सो अझै एउटा आइटम त्यसो भने टु प्रोभिजन फर डाउटफुल डेट्स एकाउन्ट भनेर 2125 पनि लेखिसकेपछि चारवटा यो अघिको फिगर एसेट्स घटेको लेख्यौ नै त यो तिम्रो प्रोभिजन फर डाउटफुल डेट्स चार्ज गरेको पनि यहाँनिर इन्क्लुड गरेपछि अब यसलाई टोटल गर तिमी. अब यो डल्लै फिगर टोटल गर तिमी युल गेट 21,000. अब त्यो चाहिँ त्यहाँदेखि लेख्छौ लास्टमा लेख्ने हो. यो चाहिँ पहिल्यै यो सारेर यो लेख्ने होइन. अब मैले तिमी अलरेडी सल्भ गरेको छु त्यसले गर्दा तिमीहरू पजल पर्छौ कि भनेर यो चाहिँ लास्टमा यसलाई एड गरेर लेख्ने कुरा हो यो. अब यसमा मैले न्यारेसनहरू लेखेको छुइनँ. मलाई अलिकति स्पेसको अभाव भयो त्यसले गर्दाखेरि मैले यहाँ न्यारेसन लेखेको छुइनँ. मैले तिमीहरूलाई बताएको छु कि प्रत्येक जर्नलको मुनि न्यारेसन लेख्नु. न्यारेसन भनेको सर्ट डेस्क्रिप्सन अबाउट द ट्रान्ज्याक्सन त्यति मात्र हो. सो तिमीले यहाँनिर बिङ डिफरेन्ट डिफरेन्ट एसेट्स भ्याल्यु अफ डिफरेन्ट एसेट्स डिक्रिज एन्ड द प्रोभिजन फर डाउटफुल डेट्स क्रिएटेड भनेर तिमीले न्यारेसन आफ्नो शब्दमा छोटोमा लेख्नु सक्छौ. त्यसको कुनै न्यारेसन लेख्ने एकदमै पर्टिकुलर यो फर्मेटमा लेख्नुपर्छ भन्ने त्यस्तो केही छैन. आफ्नो पाराले आफ्नो हिसाबले लेख्दा भयो तर लामो लेन्दी चाहिँ नबनाउनु. छोटो सर्ट डेस्क्रिप्सन दिनु त गर्दाखेरि तिम्रो यो रिभ्यालुएसनमा एसेट्सहरू घटेको अर्थात् लस जुन चाहिँ एसेट्सहरू आफै आफ घट्छ त्यसले लस इन्डिकेट गर्छ. त यो बनायौ तिमीले घटेको त बनायौ. अब यो क्वेसनमा एसेट्सहरू बढेको भन्ने त्यस्तो कुनै पनि एडजस्टमेन्ट थिएन अर्थात् प्रॉफिट इन्डिकेट गर्ने कुनै पनि एडजस्टमेन्ट थिएन. त त्यसो गर्दा रिभ्यालुएसनको काम सकियो भनेदेखि त प्रॉफिट र लस अन रिभ्यालुएसन खोजिहाल्नु पऱ्यो. त प्रॉफिट र लस अन रिभ्यालुएसन खोज्दा हाम्रो यो लस थियो 21,000 अनि प्रॉफिट भएको त कुनै एन्ट्री छैन हाम्रो. भनेपछि यहाँबाट के बुझियो कि रिभ्यालुएसनको टाइममा टोटल लस 21,000 भएछ. त अब लस 21,000 भयो भनेपछि डल्लै लसलाई अल पार्टनर्सको क्यापिटलमा ट्रान्सफर गरिदिएको हुनु पऱ्यो. सो दिस इज द ट्रान्सफर एन्ट्री ओन्ली ट्रान्सफर अफ लस अन रिभ्यालुएसन टु अल पार्टनर्स क्यापिटल एकाउन्ट. यो चाहिँ याद गरेकै हुनु पऱ्यो कि रिटायरमेन्ट भनेर रिटायरिङ पार्टनरलाई छोडेर अरूलाई दिने कुरा आउँदैन या अरूलाई मात्र बियर गराउने कुरा आउँदैन. प्रफिट अर लस अन रिभ्यालुएसन चाहिँ अल पार्टनर्सलाई नै बियर गराएको हुनुपर्छ. त्यसले गर्दाखेरि अब यो लस भएकोले गर्दा नर्मली प्रफिटको एन्ट्री के हुन्छ रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु अल पार्टनर्स क्यापिटल एकाउन्ट. क्यापिटल क्रेडिट भएको भनेको उनीहरूले पाएको. त्यसले गर्दा प्रफिटमा क्यापिटल क्रेडिट हुन्छ भने लसमा क्यापिटल डेबिट हुन्छ. त यी एज क्यापिटल एकाउन्ट बिज क्यापिटल एकाउन्ट डेबिटेड सिज क्यापिटल एकाउन्ट डेबिटेड टु रिभ्यालुएसन जस्ट यही 21,000 तिमीले लस भनेर तिनजनामा बाँड्दैछौ. इन विच रेसियो इन ओल्ड प्रफिट सेयरिङ रेसियो द्याट इज 3:2:1. 21,000 × 3/6, 2/6, 1/6 गर तिमीले यो फिगर पाउँछौ. 3:2:1 बाँडेको हो यो. अब नेक्स्ट अर्को एउटा इम्पोर्टेन्ट पार्टमा छौँ हामी. यो जुन चाहिँ एन्ट्री देख्दैछौँ दिस इज नथिङ बट द क्यापिटल टु क्यापिटल एडजस्टमेन्ट फर द अमाउन्ट अफ गुडविल. मैले तिमीहरूलाई यो अब अघिल्लो क्लासतिर थुप्रैपल्ट भनिसकेँ कि रिटायरमेन्टमा सेयर अफ गुडविल रिटायरिङ पार्टनरको सेयर अफ गुडविललाई हामी क्यापिटल टु क्यापिटल ट्रान्सफर गर्छौँ. अनि क्यापिटल टु क्यापिटल ट्रान्सफर गर्नु भनेको के हो कन्टिन्युइङ पार्टनर्सको क्यापिटलबाट निकाल्छौँ रिटायरिङ पार्टनर्सको क्यापिटलमा हामी हालिदिन्छौँ. कुरा त्यति मात्रै हो. त कन्टिन्युइङ पार्टनर्सको क्यापिटलबाट निकाल्नु भन्नुको अर्थ
डेबिट हुनु पर्यो। जब पनि क्यापिटललाई तिमी रिड्युस गर्न चाहन्छौ, कुनै पनि पार्टनरको क्यापिटललाई रिड्युस गर्न चाहन्छौ भने तिमीले त्यो पार्टनरको क्यापिटललाई डेबिट गरेको हुनुपर्छ जर्नलमा। त्यसले गर्दाखेरि हामीले कन्टिन्युइङ पार्टनर्स बी र सीलाई डेबिट गर्दैछौँ। बी इज क्यापिटल एकाउन्ट डेबिटेड, सी इज क्यापिटल एकाउन्ट डेबिटेड टु ए इज क्यापिटल एकाउन्ट। अनि यसको बारेमा मैले तिमीहरूलाई बताइसकेको छु कि जहिले तैले पनि रिटायरमेन्टको टाइममा रिटायरिङ पार्टनरको सेयर अफ गुडविललाई गेनिङ रेसियोमा सेयर गरिन्छ, गेनिङ रेसियोमा। अनि गेनिङ रेसियो निकाल्नु, हाउ टु क्यालकुलेट गेनिङ रेसियो भन्ने कुराहरू प्रिभियस क्लासमा अलरेडी बताएको हुनाले म यहाँ त्यो कुराहरू देखाइबस्दिनँ। तर यसमा एउटा कुरा चाहिँ म तिमीहरूलाई देखाउँछु के भन्दाखेरि, तिमीले यो 15,000 कसरी पायौ भन्ने कुरा आउँछ। त तिमीलाई गुडविलको भ्याल्यु एडजस्टमेन्टले भनेको थियो 30,000 भनेर चाहिँ दिएको थियो। द भ्याल्यु अफ गुडविल वाज 30,000 भनेर तिम्रो एडजस्टमेन्ट, कुनै एउटा एडजस्टमेन्टमा तिमीलाई दिएको थियो। अब 30,000 भनेको त टोटल फार्मको भ्याल्यु अफ गुडविल हो। त्यसले गर्दा यहाँबाट रिटायरिङ पार्टनरको सेयर मात्र हामीले हेर्नुपर्छ, रिटायरिङ पार्टनरको सेयर भनेको। प्रफिट सेयरिङ रेसियो कति थियो? 3:2, 3:2, 2:1 अघि बताएँ। अनि हु इज गोइङ टु रिटायर? ए रिटायर गर्दैछ, द्याट मिन्स हिज सेयर इज 3/6। अब सिम्पली 30,000 टोटल भ्याल्यु अफ गुडविल हो भने उसको सेयर 3/6 भनेको सिम्पली हाफ, द्याट इज इक्वल्स टु 15,000। यसरी निक्लेको यो, र एले पाउनुपर्ने आफ्नो गुडविलको हिस्सा चाहिँ रहेछ 15,000। र यो चाहिँ कुन चाहिँ रेसियोमा दुईजनाले बियर गर्दैछ भन्दाखेरि गेनिङ रेसियोमा बियर गर्दैछ। अनि गेनिङ रेसियो निकाल्नु तिमीहरूले सिकिसकेको छौ। ओल्ड रेसियो पनि दिएको छ, न्यू रेसियो पनि दिएको छ। न्यू माइनस ओल्ड गर तिमीले गेनिङ रेसियो पाउँछौ। अनि गेनिङ रेसियो 2:1 नै पाउँछौ, यो कुरा याद गरिराख, 2:1 पाउँछौ तिमीले गेनिङ रेसियो। त त्यो 2:1 पाएकोले गर्दा 15,000 ट्रान्सफर गर्दा 10,000 एन्ड 5,000 भयो। गर्दाखेरि माने गुडविलको ट्रान्सफर एन्ट्री क्यापिटल टु क्यापिटल एडजस्टमेन्टद्वारा बिज क्यापिटल एकाउन्ट डेबिटेड, सिज क्यापिटल एकाउन्ट डेबिटेड टु एज क्यापिटल एकाउन्ट। त अब यसमा न्यारेसन लेखेको छुइनँ मैले, यहाँ न्यारेसनमा गेनिङ रेसियो भनेर चाहिँ मेन्सन गर्नु। अब नेक्स्ट, यो भयो तिम्रो गुडविलको। नेक्स्ट तिमीले ओल्ड ब्यालेन्स सिटमा देखेको थियो प्रफिट एन्ड लस एकाउन्ट 11,250। अनि त्यति बेलै मैले क्वेसन पढ्दै भनेको थिएँ यो अनडिस्ट्रिब्युटेड प्रफिट हो, यसलाई बाँड्नुपर्छ भनेर भनेको थिएँ। त बाँड्ने टाइम आयो। अब त्यो सधैँ रिजर्भहरू बाँडेको जस्तै, यहाँ रिजर्भको ठाउँमा तिमीले प्रफिट एन्ड लस एकाउन्ट लेख्छौ, त्यति मात्रै हो। जस्तो खालको अनडिस्ट्रिब्युटेड प्रफिट दिएको छ क्वेसनमा, त्यही नै तिमीले यहाँ लेखेर अल पार्टनर्सको क्यापिटलमा ओल्ड रेसियोमा बाँडिदिन्छौ। भनेको प्रफिट एन्ड लस एकाउन्ट डेबिटेड टु एज क्यापिटल एकाउन्ट, टु बिज क्यापिटल एकाउन्ट, टु सिज क्यापिटल एकाउन्ट। अनि यो तिनजनामा तिमीले ओल्ड रेसियोमा 3:2:1 यसलाई डिस्ट्रिब्युट गरेको मात्रै हो, अरू केही पनि फाल्टु कुरो गरेको छैनौ। त यो भयो डिस्ट्रिब्युसन अफ अनडिस्ट्रिब्युटेड प्रफिट। अब भन्नुपर्दाखेरि यहाँदेखि उता अलिकति वर्किङ क्यालकुलेसन गरेर बुझ्नुपर्ने कुरा हो। अब क्वेसनले तिमीलाई जर्नल मागेको थियो, त्यसले गर्दा मैले यहाँ जर्नल त पहिल्यै कम्प्लिट जर्नल बनाएको छु। तर अब यहाँसम्म त तिमीले ब्यालेन्स सिट एडजस्टमेन्ट हेरेर ट्रान्सफरहरू गर्नु सक्यौ। तर अब यो एन्ट्री गर्नुको निम्ति चाहिँ हामीलाई अलिकता क्यालकुलेसनको जरुरत पर्छ। के क्यालकुलेसनको जरुरत पर्छ भन्दा, अब हामीले खासमा भन्नुपर्दा अब के रह्यो त हाम्रोमा जर्नल, के रह्यो त गर्नुपर्ने भन्दाखेरि, रिभ्यालुएसनको पार्ट सक्यौँ, लस पनि ट्रान्सफर गरिदिउँ, गुडविलको पनि ट्रान्सफर गरिसक्यौँ, अनडिस्ट्रिब्युटेड प्रफिटलाई पनि ट्रान्सफर गरिसक्यौँ। भनेपछि अब मेन कुरा आउँछ, रिटायरिङ पार्टनरको ड्युजलाई हामीले कस्तो प्रकारले पे गर्दैछौँ। अनि एज पर क्वेसन, अब कति एट द टाइम अफ रिटायरमेन्ट इमिडिएटली क्यासमा तिर्नुपर्ने कति थियो, कति अमाउन्ट लोनमा ट्रान्सफर हुन्छ, अनि फेरि त्यो लोनमा ट्रान्सफर भएकोमा कस्तो प्रकारले इन्ट्रेस्टहरू लाग्छ र कसरी पेमेन्ट गर्दै जान्छ भन्ने पार्ट चाहिँ अब हाम्रोमा रहेको हुनाले, अब हामी एकछिन यतापट्टि वर्किङतर्फ आउँछौँ। त वर्किङमा मैले यहाँ वर्किङ नोट भनेर तिमीहरूलाई देखाइदिएको छु, जहाँ तिमी देख्छौ कि अब हामी
ए दैट इज रिटायरिंग पार्टनर, रिटायरिंग पार्टनर को पाउनु पर्ने टोटल एमाउंट कति हुँदो रहेछ त्यसको क्याल्कुलेसन यहाँ मैले गरेर राखिदिएको छु। सिम्पल छ, केही टफ कुरा छैन। यो अमाउन्ट पेबल अहिले यता म्याथतिर अरूतिर छोडिदेऊ, यो पार्टलाई मात्रै फोकस गर तिमी खालि यतिलाई। अमाउन्ट पेबल टु ए अन इज रिटायरमेन्ट, ए रिटायर गर्दा उसले कति पाउँछ त? फर्स्ट त उसले आफ्नो क्रेडिट ब्यालेन्स अफ क्यापिटल जे छ त्यो पाउनै पर्यो, भनेको ब्यालेन्स सिटमा तिमीले देखिराखेको छौ कि ए को क्यापिटल 1,00,000 थियो ब्यालेन्स सिटमा। सो क्रेडिट ब्यालेन्स अफ क्यापिटल एकाउन्ट 1,00,000, त्यसमा उसले सेयर अफ गुडविल पाउनु पर्यो जुन चाहिँ यहाँनिर अहिले हामीले ट्रान्सफर गरिदिउँ। यो जर्नलमा तिमीले एज क्यापिटल क्रेडिट भएको देखिराखेको छौ, भनेको उसलाई हामीले उसको हिस्सा सेयर अफ गुडविल चाहिँ दिएको, त त्यो आएर एड भयो 1,00,000 15,000 एड भयो। त्यसको फेरि यहाँनिर आएर हामीले नेक्स्ट एन्ट्रीमा अनडिस्ट्रिब्युटेड प्रफिट तिनैजनालाई बाँडिदिउँ, जसमा एले यो प्रफिट एन्ड लसको अनडिस्ट्रिब्युटेड प्रफिट प्रफिट एन्ड लसको 5,625 पाएको थियो, त्यो आएर एड भयो, भनेको उसले पाउने कुराहरू एड हुँदै जाँदैछ यहाँ। आफ्नो अमाउन्ट क्यापिटल, त्यसमा सेयर अफ गुडविल, सेयर अफ एकुमुलेटेड प्रफिट, त्यति टोटल गर्दा तिमी पाउँछौ 1,20,625। अब त्यसमा एउटा चिज चाहिँ उसकोबाट माइनस भएको थियो, के हो भन्दा लस एन्ड रिभ्यालुएसन। लस एन्ड रिभ्यालुएसनमा तिनैजना पार्टनरको क्यापिटललाई तिमी डेबिट गरेको छौ, त डेबिट भएको क्यापिटल भनेको अघि पनि बताएँ मैले कि क्यापिटल एकाउन्ट माइनस भएको हो त्यो। त त्यसले गर्दाखेरि ए को चाहिँ हामीले अहिले ए को मात्रै गर्दैछौँ, यसलाई तिमीले पार्टनर्स क्यापिटल एकाउन्ट प्रिपेयर गरेर पनि गर्नु सक्छौ, मागेको थिएन त्यसले गर्दा मैले खालि ए को मात्रै रिटायरिङ पार्टनरको मात्रै तिर्नुपर्ने ड्युज निकालेर देखाइदिँदैछु यहाँ। तिमीहरूले एक्जाममा जस्तो प्रकारले मागेको छ त्यही मात्रै गर्नु भनेर मैले अस्ति पनि निकै अगाडिको क्लासमा बताएँ। नमागेको कुराहरू अनावश्यक रूपमा गर्दा टाइम ज्यादा कन्ज्युम हुन्छ, जुन चाहिँ टाइम ज्यादा कन्ज्युम गर्यो भने तिमीले 100% माने तिम्रो एक्जाममा आएको क्वेसन 100% एटेम्प्ट गर्नु भ्याउँदैनौ, मुख्य कुरा त्यो। त्यसले गर्दा टाइमलाई पनि बचाएर गर्नुपर्छ र जे चाहिन्छ त्यति मात्र गर्नु भनेको। र अब उसको सेयर अफ लस एन्ड रिभ्यालुएसन 10,500 माइनस गर्दा 1,10,125 जुन चाहिँ यो फिगर तिमी देख्दैछौ, दिस इज द नेट फिगर पेएबल टु ए एट द टाइम अफ रिटायरमेन्ट। जति बेला ऊ रिटायर गर्दैछ त्यति बेला उसलाई नेट दिनुपर्ने अमाउन्ट चाहिँ हो 1,10,125। अब यो फिगरमा तिमीलाई के भनेको छ भन्दाखेरि 20,125 चाहिँ इमिडिएटली क्यास पे गर भनेर क्वेसनले मेन्सन गरेको थियो, अनि रहेको एमाउन्टलाई लोनमा ट्रान्सफर गर्नु छ हामीले, अनि जुन चाहिँ यो रहेको एमाउन्टलाई 3 एनुअल इन्स्टलमेन्टमा पे गर्नु छ। त भनेपछि अब यहाँबाट हामीले डिराइभ गऱ्यो अमाउन्ट, एलाई टोटल दिनुपर्ने अमाउन्ट कति रहेछ त भन्दाखेरि दिनुपर्ने चाहिँ 1,10,125, जसमा 20,125 तिमी अहिले क्यास दिन्छौ इमिडिएटली, अनि रेस्ट अमाउन्ट यु विल ट्रान्सफर इन्टु हिज लोन एकाउन्ट। अब यसको लागि यो एन्ट्री आयो। अब अहिले मैले यो एन्ट्री बुझाउनु अगाडि यहाँ वर्किङ देखाएको मतलब चाहिँ कारण चाहिँ त्यो भनेको अब तिमीले के गर्दैछौ त भन्दाखेरि अल्टिमेटली सबै दिनुपर्ने लिनुपर्ने कुरा सकेपछि अब ए को क्यापिटललाई तिमी क्लोज गर्दैछौ, रिटायरिङ पार्टनरको क्यापिटललाई जहिले तहिले पनि क्लोज गरेको हुनुपर्छ, कम्प्लिटली क्लोज गरेको हुनुपर्छ, चाहे तिमी पैसा तिर नतिर। तिरेको छौ भने टु ब्याङ्क भएर क्लोज हुन्छ, तिरेनौ भने उसको लोन एकाउन्टमा ट्रान्सफर गरेर क्लोज गर्छौ, तर यु हेभ टु क्लोज द रिटायरिङ पार्टनर्स क्यापिटल एकाउन्ट, यो कुरा याद राख्नु पऱ्यो। सो यहाँनिर अब मैले देखाउँदैछु एज क्यापिटल एकाउन्ट डेबिटेड, भनेपछि जब पनि क्यापिटल डेबिट हुँदैछ त मैले अघि बताएँ क्यापिटललाई क्यान्सल गर्ने एन्ट्री, जति बेला क्यान्सल गर्नु चाहन्छौ त्यति बेला क्यापिटल डेबिट गर्छौ। सो एज क्यापिटल एकाउन्ट डेबिटेड डल्लै टोटल उसको पाउनुपर्ने 1,10,125 एन्टायर एमाउन्ट तिमीले डेबिट गर्यो भनेको नाउ यु आर गोइङ टु क्लोज एज क्यापिटल एकाउन्ट। टोटली क्लोज गर्यो, डेबिट गर्ने बित्तिकै उसको क्लोज हुन्छ क्यापिटल एकाउन्ट। तर के गरेर क्लोज गर्यो त अब मुनिपट्टि बताउनु पऱ्यो नि,
टू बैंक अकाउंट. बैंक अकाउंट टू कैस अकाउंट कति बेला लाग्छ? जति बेला कसैलाई तिमी पैसा दिन्छौ बिजनेस बाट पैसा बाहिर जाँदै गरेको हुन्छ. सो टू बैंक अकाउंट भनेर 20,125 एज पर क्वेशन. क्वेशनले भनेको थियो कि यति चाहिँ इमिडिएटली क्यास दिनु भनेको थियो, त यहाँ मैले देखाइ पनि दिएको छु. सो त्यसले गर्दा पैसा तिरेको अमाउन्ट टू बैंक अकाउंट. अब रह्यो अझै 90,000 जुन रहेको छ, यसलाई चाहिँ के गर्छौ त? यो त अहिले त तिरेको छैनौ, यसलाई त तिमी एनुअल इन्स्टलमेन्टमा तिर्छौ. भनेपछि फर द टाइम बिङ द्याट अमाउन्ट, रिमेनिङ अमाउन्ट विल बी ट्रान्सफर्ड टु हिज लोन अकाउन्ट. सो ए टू एज लोन अकाउन्ट 90,000 गर्दा 110,125. त भनेपछि यो एन्ट्री के को रहेछ भन्दाखेरि रिटायरिङ पार्टनरको टोटल ड्युजलाई कसरी क्लियर गर्यो या कसरी केमा ट्रान्सफर गरेर उसको क्यापिटल अकाउन्टलाई क्लोज गर्यो त्यो देखाउने एन्ट्री यो भयो. त अब यति गरिसकेपछि हामीले यति त कुरा बुझ्यौँ कि ए को क्यापिटल अब क्लोज भयो. अब ए को एउटा नयाँ एकाउन्ट खोलियो. के एकाउन्ट खोल्यो? लोन एकाउन्ट, जसमा 90,000 छ. अब यो 90,000 चाहिँ तिमीलाई क्वेसनले भनेको चाहिँ दिस अमाउन्ट सुड बी पेड इन थ्री एनुअल इक्वल इन्स्टलमेन्ट्स टुगेदर विथ इन्ट्रेस्ट एट द रेट अफ 5% पर एनम. भनेको यो 90,000 लाई थ्री इक्वल एनुअल इन्स्टलमेन्ट्स भनेको कति हुन्छ? 30,000 इच. प्रत्येक वर्ष तिमी 30,000 गर्दै तिर्दिन्छौ तिन वर्षसम्म. तर त्यो 30,000 तिमीले प्रत्येक वर्षको इन्ट्रेस्ट जोडेर दिएको हुनुपर्छ. र अब यहाँदेखिको जुन चाहिँ यो एन्ट्रिजहरू देख्दैछौ यो सिम्पल छ. हुनु त अब त्यो लोन एकाउन्टबाट पनि बुझ्छौ, पछि लोन एकाउन्ट जब म देखाउँछु त्यहाँबाट पनि बुझ्छौ, तर अहिले पनि तिमीले बुझिहाल्नु सक्छौ. कारण यो तिम्रो डेट, अब हेर आज मैले यहाँ डेटसँग गरेको छु कारण यसमा डेट जरुरी थियो गर्नुपर्ने. र नर्मली हामी जर्नलमा डेट कलमलाई खाली राख्छौँ, प्राय लेख्दौँ न. किन लेख्दौँ न भन्दा त्यो सबै जर्नलहरू एकै दिनको भएको हुन्छ. चाहे त्यो एडमिसन हो भने एडमिसनको डेटको हुन्छ, रिटायरमेन्ट हो भने रिटायरमेन्टको डेटको हुन्छ. तर अब यहाँ चाहिँ हामीलाई अरू डेट्सहरू पनि चाहिएको हुनाले मैले डेट वाइज गरेको छु. त यो जम्मै जर्नल त कहिले बनिएको जर्नलहरू हो भन्दा अन द डेट अफ रिटायरमेन्ट. ए जुन दिन रिटायर गऱ्यो त्यो दिन रिभ्यालुएसन गऱ्यौ, त्यही दिन लस बाँड्यौ, गुडविलको सेयर दियौ, अनरिस्ट्रिब्युटेड प्रफिट दियौ, अनि तिमीले इभन त्यही दिन उसलाई क्यास जति दिनुपर्ने दियौ र रेस्ट एमाउन्ट तिमीले लोनमा ट्रान्सफर गऱ्यौ. तर अब यो लोनमा ट्रान्सफर भइसकेपछि अब त इन्ट्रेस्ट जोडेर दिने कुरा त नेक्स्ट इयर आफ्टर कम्प्लिसन अफ वान इयर मात्रै हुन्छ. त्यसले गर्दा अघि जुलाई फर्स्ट थियो भने अब जुलाई 2010 जुलाई फर्स्टदेखि वान इयर कहिले कम्प्लिट हुन्छ? 2011 जुन 30th. जुन 30th तिम्रो वान इयर कम्प्लिट हुन्छ. भनेको ठिक्कै अब यो लोनमा ट्रान्सफर गरेको एक वर्ष बादको डेट हो है यो. राम्रोसँगले बुझ्नुपर्छ, यो जुन एन्ट्री बनायो योसम्म यो डेटको एन्ट्री हो. अब यसको कम्प्लिट आफ्टर द कम्प्लिसन अफ वान इयर जुन 30th 2011 दिन पहिला तिमी इन्ट्रेस्ट क्यालकुलेट गर्छौ. उसको त कति थियो त भन्दा लोनमा हालेको अमाउन्ट हो 90,000. लोनमा उसको 90,000 छ. सो 90,000 इन्ट्रेस्ट कति दिनु भनेको थियो? 5%. त अब एक पहिला अब यो फर्स्ट इयर हो त अब योपालि 90,000 5% वान इयरको इन्ट्रेस्ट दिन्छौ. गर्दाखेरि युल गेट इन्ट्रेस्ट एज 4,500. यो आउँछ 4,500 आउँछ इन्ट्रेस्ट. पहिला यु हेभ टु पास द एन्ट्री फर द्याट इन्ट्रेस्ट. इन्ट्रेस्टको पहिला एन्ट्री बनाएर मात्र पेमेन्ट गरिन्छ. त्यसले गर्दा यी पहिला इन्ट्रेस्टको एन्ट्री के हुन्छ त भन्दा इन्ट्रेस्ट एकाउन्ट डेबिटेड टु कुन चाहिँ एकाउन्टमा ट्रान्सफर गरिदिनु पऱ्यो त भन्दाखेरि ए को लोनमा. अब ए को क्यापिटल एकाउन्टको एक्जिस्टेन्स छैन है यहाँ. ए इज नो मोर अ पार्टनर इन द बिजनेस. ए बिजनेसमा पार्टनरको रूपमा छैन भनेपछि उसको क्यापिटल भनेर कहीँ आउनु हुँदैन. त्यसले गर्दा ए को अब तिम्रो बिजनेसमा हेऱ्यौ भने लोन भनेर चाहिँ देख्छौ. त त्यो लोन एकाउन्टमा तिमीले यो इन्ट्रेस्टलाई ट्रान्सफर गरिदिन्छौ. त्यसले गर्दा एन्ट्री जनरल एन्ट्री भयो इन्ट्रेस्ट एकाउन्ट डेबिटेड टु एज लोन एकाउन्ट 4,500. अब जस्तो यो ट्रान्सफर गर्छौ तिमीले यो 90,000 माने वान थर्ड
कारण तीनटा इक्वल इंस्टलमेंट बने को अब वन थर्ड हो 30,000 प्लस यो इंट्रेस्ट जोड़े तिमी पे कर दौ यही दिन में जो दिन तिमी इंट्रेस्ट चार्ज गयो इंट्रेस्ट चार्ज करे इमिडिएटली तिमी पे कर दौ तो अब पे करता के होता ए को लोन अकाउंट घट्छ अनि बिजनेस तिमी माने कैश या चेक दिदौ दैट मिन्स टू बैंक हमें लेख्छौं at the time of payment of loan is loan A's loan account will be debited bank account will be credited so the entry will be A's loan account debited to bank account aba amount ma puzzle na parnu agi maile bataye yo amount lai chai tinta equal installment bhaneko tele garda khiri lai 3 le divide garda 30,000 aaye tesma timi interest add gardai interest jordai dinchau त्यसले गर्दा इन्ट्रेस्ट निक्लेको थियो 4,500 प्लस 30,000 गर्दा 34,500 पे गर्यो 34,500 यहाँदेखि उता त यही दुईटा एन्ट्री प्रत्येक वर्ष एक एक वर्ष कम्प्लिट हुँदै जाँदा रिपिट हुने एन्ट्री हो भनेको जस्तो अब यो जुन 30th 2011 तिमीले यो गर्यौ अब त्यति पेमेन्ट गरेपछि के छ त हाम्रो काम भन्दा एक वर्ष पर्खिनु पर्यो कारण एनुअल इंस्टलमेंट दिन्छु भनेको छ हामीले 3 इक्वल एनुअल इंस्टलमेंट तो फेरि एक वर्ष पर्खिन्छु एक वर्ष पर्खेपछि ठिक्कै नेक्स्ट इयर माने यसको एक वर्ष कहिले कम्प्लिट हुन्छ भन्दा 2012 जून 30 ठिक्कै एक वर्ष पछि अब त्यो दिन पनि पहिला इंट्रेस्ट को एंट्री बनाऊ इंट्रेस्ट अकाउंट डेबिटेड टू एज लोन एकदमै यही प्रकारले त्यति हो अबको इंट्रेस्ट घटेको हुन्छ कसरी घटेको हुन्छ 90,000 मा 90,000 में तिमीले 30,000 तिरिसक्यौ 90,000 बाट 30,000 तिमीले तिरिसक्यौ भनेपछि अब रह्यो कति तिर्नु पर्ने 60 अब नेक्स्ट इयर त इंट्रेस्ट विल बी चार्ज्ड ऑन दिस रिमेनिंग अमाउंट नॉट ऑन द टोटल अमाउंट अफ 90,000 प्रत्येक वर्ष 90,000 मा त लाग्दैन जति आउटस्ट्यान्डिङ अमाउंट छ त्यसमा लाग्छ त्यसले गर्दाखेरि यो 60 माने ब्यालेन्स फिगर भनेको 60,000 इन्टू 5% गर्दाखेरि 3,000 यो चाहिँ भयो सेकेन्ड इयरको इन्ट्रेस्टी इन्ट्रेस्ट अकाउन्ट डेबिटेड टू एज लोन अकाउन्ट 3,000 इन्ट्रेस्टको एन्ट्री बनायो जस्तो एन्ट्री बनायो त्यस्तै तिमीले फेरि पेमेन्ट गरिदिनु पऱ्यो त्यही दिनमा गर्दाखेरि अघिकै जस्तो यही एन्ट्री रिपिट हुँदैछ एज लोन अकाउन्ट टू ब्याङ्क अकाउन्ट अब यति बेला फेरि यो फिगर कसरी आयो यो तिनवटा इन्स्टलमेन्ट इक्वल इन्स्टलमेन्टमा बाँडिएको छ 30,000 गरेर त त्यो 30,000 यो 3,000 जोडिँदाखेरि 33,000 चाहिँ तिमी सेकेन्ड इन्स्टलमेन्ट तिर्छौ सेकेन्ड इन्स्टलमेन्ट कति हुँदो रहेछ 33,000 त यहाँ नहटेर मैले दुईवटा लास्टको एन्ट्री लास्ट इयरको एन्ट्री यहाँ देखाइदिएको छु त अब त्यो थियो तिम्रो जुन एक्सक्युज मी जुन 30th 2012 को अब ठिक फेरि वान इयर कम्प्लिट हुँदा जुन 30th 2013 हुन्छ अब त्यो दिन पनि फेरि अघिकै जस्तो पहिला इन्ट्रेस्ट एन्ट्री इन्ट्रेस्ट अकाउन्ट डेबिटेड टु एज लोन अकाउन्ट अब फेरि कति भन्दा यो 60 बाट पनि फेरि 30,000 त पे भइसक्यो 60,000 बाट पनि 30,000 त तिमीले दिइसक्यौ गर्दाखेरि वाट इज द आउटस्ट्यान्डिङ अमाउन्ट अफ लोन 30,000 लास्टमा 30,000 उब्रेको छ 30,000 को 5% ले वान इयरको भनेको 1,500 सिम्पल क्याल्कुलेसन केही बेसी कुरा छैन सो जुन 30th 2013 मा इन्ट्रेस्ट अकाउन्ट डेबिटेड टु एज लोन गरेर यो लास्ट इयरको इन्ट्रेस्टको एन्ट्री बनायो अब यो जस्तो बनायो त्यो दिन फेरि इमिडिएटली उसलाई तिर्छौ त तिर्दाखेरि एज लोन अकाउन्ट डेबिटेड टु ब्याङ्क अकाउन्ट भनेको उसको यो जुन चाहिँ 30,000 आउटस्ट्यान्डिङ थियो यो 30,000 आउटस्ट्यान्डिङ प्लस इन्ट्रेस्ट गर्दा 31,500 लास्ट माने अब लास्ट इन्स्टलमेन्ट कहिले भन्दाखेरि जुन 30th 2013 तिरेर उसको लोन एकाउन्ट क्लोज हुन्छ त यो चाहिँ थ्रु जर्नल बुझियो अब यहाँ त तिमीलाई लोन एकाउन्ट पनि बनायो भनेको छ त्यसले गर्दाखेरि जर्नल त कम्प्लिट बनाउनै पऱ्यो साइड बाई साइड उसको लेजर पनि लोन एकाउन्टको लेजर पनि प्रिपेयर गर्नु पऱ्यो सो त्यसले गर्दाखेरि अब यहाँनिर म लोन एकाउन्ट देखाउँदैछु जुन चाहिँ लोन एकाउन्ट पनि अलरेडी प्रिपेयर्ड छ यहाँ त बुझ्नु गाह्रो छैन जर्नलमा बुझिसकेपछि अब यहाँ बुझ्नु त्यति गाह्रो छैन ए को लोन एकाउन्ट कहिलेदेखि एक्जिस्टेन्समा आउँछ त
भन्दाखेरि जुन दिन ऊ रिटायर भयो र उसलाई पैसा दिनु सकेन उसको जुन चाहिँ आउटस्ट्यान्डिङ अमाउन्ट थियो त्यसलाई जुन दिन लोनमा ट्रान्सफर गर्यो त्यो दिनदेखि ए को लोन एज लोन एकाउन्ट एक्जिस्टेन्समा आउँछ भनेको रिटायरमेन्टको डेटदेखि रिटायरमेन्टको डेट कहिले थियो 1 जुलाई थियो 2010 थियो 1 जुलाई 2010 ऊ रिटायर गरेको थियो भनेपछि त्यही दिन चाहिँ तिमीले यहाँनिर हेऱ्यौ भने यो एन्ट्रीको माने पोस्टिङ हो यो जर्नल यहाँनिर गएर लेजर पोस्टिङ भएको हो एज लोन एकाउन्टमा बाई एज क्यापिटल भनेर तर अब लोनको एमाउन्ट ट्रान्सफर हुन्छ त्यो त जर्नलको लेजर पोस्टिङहरू त तिमीहरूलाई थाहा छ यो जर्नलको लेजर पोस्टिङ हो याद गर्नु बाई एज क्यापिटल एकाउन्ट 90,000 कहिले भन्दा 1 जुलाईमा अब त्यहाँदेखि जुन चाहिँ यो पेमेन्ट गरेको कुरा छ त्यो चाहिँ तिमीले क्यापिटलमै देखाउँछौ नि क्यापिटलमै गएको हुन्छ यो चाहिँ पेमेन्ट गरेको चाहिँ लोनमा आउँदैन किनभने लोनमा त तिमीले पेमेन्ट गरिसकेपछि उब्रेको अमाउन्टलाई चाहिँ लोनमा ट्रान्सफर गरेको हुनाले कन्फ्युज नहुनु पजल नपर्नु लोन एकाउन्ट विल स्टार्ट विथ द अमाउन्ट 90,000 अब त्यसो भने बाई एज क्यापिटल एकाउन्ट भनेर त्यो एन्ट्रीबाट यहाँ पोस्टिङ भयो अब यु ह्याभ टु वेट फर 1 इयर एक वर्ष पर्खिन्छौ पर्खेर उसलाई एक वर्षको इन्ट्रेस्ट जोडिदिन्छौ अनि एक वर्षको इन्ट्रेस्ट जोडेर उसलाई पेमेन्ट गर्छौ भनेपछि यो 2010 जुलाई 1 थियो भने 2011 जुन 30 छ यहाँ डेटलाई राम्रो याद गर्नु यो एक वर्षपछिको कुरा हो उसलाई 20,125 इमिडिएटली फर्स्ट डेमा दियौ त्यही जुलाई 1 तारिक दियौ त्यहाँदेखि रहेको तिमी नेक्स्ट इयर दिन्छौ आफ्टर द कम्प्लिसन अफ 1 इयर दिन्छौ त्यसले गर्दा एक वर्ष कम्प्लिट भएपछि बाई इन्ट्रेस्ट 4,500 आयो टोटल गऱ्यो 94,500 अब यसमा तिमी तिर्छौ कति अहिले भनेको 90,000 वान थर्ड प्लस इन्ट्रेस्ट यहाँ अलिकता यसरी देखाइदिइराख्छु म 30,000 प्लस 4,500 यसरी यो फिगर 90,000 चाहिँ प्रत्येकपल्ट 30,000 आएको अनि त्यसमा इन्ट्रेस्ट एड भएको गर्दाखेरि तिर्दाको एन्ट्री पेमेन्ट गर्दाको एन्ट्री टु ब्याङ्क जर्नलमा रेफर गर्यो भने त्यहाँबाट पनि पाउँछौ या जर्नल बनाउनु परेको छैन भने डाइरेक्ट लेजरमा गर्नु पऱ्यो भने चाहिँ सिधा यतापट्टि टु ब्याङ्क द्याट इज एज लोन एकाउन्ट टु ब्याङ्क एकाउन्ट जोड इन्ट्रेस्ट जोड उसको कति तिर्नुपर्ने अमाउन्ट जोड बाहिर लेख गर्दाखेरि अब तिमीले त्यो लोन एकाउन्टलाई ब्यालेन्स गर्छौ ब्यालेन्स गर्दा यु आर गेटिङ 94,500 इन द क्रेडिट साइड अनि यतापट्टि तिम्रो यो मात्रै छ भनेपछि द ब्यालेन्सिङ फिगर विल बी 60,000 टु ब्यालेन्स क्यारी डाउन गर्यो यो कहिले भन्दा तिरेकै दिनको कुरा हो जुन दिन तिर्दैछौ जुन 30, 2011 द नेक्स्ट डे जुलाई 1, 2011 यसको नेक्स्ट डेमा ब्रट डाउन भइया बाई ब्यालेन्स बिडी नेक्स्ट डेमा अब फेरि यु हेभ टु वेट फर 1 इयर एक वर्ष पर्खिनु पऱ्यो किनभनेदेखि एक एक वर्ष गर्दै तिर्ने हो यो भनेको यहाँदेखि एक वर्ष पर्खिनु भनेको जुन 30, 2012 यो 11 थियो भने 12 त्यहाँ एक वर्ष कम्प्लिट भयो फेरि तिमीले बाई इन्ट्रेस्ट एकाउन्ट भनेर 3,000 अब यसको 60,000 मात्रै हो यो इन्ट्रेस्ट 60,000 गर्दाखेरि 3,000 आयो त्यो 3,000 इन्ट्रेस्ट चार्ज गरेपछि यही दिनमा जुन दिन इन्ट्रेस्ट क्यालकुलेट गर्यो त्यही दिन टु ब्याङ्क एकाउन्ट कति त्यही अघि जस्तो 30,000 प्लस इन्ट्रेस्ट 33,000 अब यहाँ देखाइबस्नु परेन बुझ्यौ होला कुरा यहाँ माथिबाट 30,000 प्लस द्याट इन्ट्रेस्ट 33,000 त्यति गरेपछि अगेन यु हेभ टु ब्यालेन्स द एज लोन एकाउन्ट सो यु विल गेट द ब्यालेन्सिङ फिगर एज 30,000 ई जसलाई हामी टु ब्यालेन्स क्यारी डाउन सिडी भनेर लेख्ने गर्छौँ अब यो ब्यालेन्स सिडी इमिडिएटली नेक्स्ट डेमा ब्यालेन्स ब्रट डाउन भएर गयो यतापट्टि ब्यालेन्स बिडी बाई ब्यालेन्स बिडी 30,000 एन्ड दिस इज द लास्ट इयर यो लास्ट इयर हो अब लोनलाई क्लोज गर्ने लास्ट इयर हो त अब तिमीले फेरि एक वर्ष पर्खिनु पऱ्यो एक वर्ष पर्खिँदाखेरि कहिले हुन्छ त त्यो माने कम्प्लिट भन्दाखेरि जुन 30, 2013 गर्दाखेरि एक वर्ष पुगेपछि फेरि बाई इन्ट्रेस्ट एकाउन्ट भन्छौ अब अहिले इन्ट्रेस्ट केमा चार्ज गर्छौ यु चार्ज इन्ट्रेस्ट अन दिस 30,000 एट द रेट अफ 5% सो गर्दा 1,500 आयो सो 1,500 जस्तो आउँछ अब यो दिस इज द फाइनल लास्ट इन्स्टलमेन्ट त त्यसले गर्दाखेरि तिमीले त्यही दिनमा
टू बैंक भनेर उसको प्रिंसिपल अमाउंट 30,000 प्लस इंट्रेस्ट 1,500 जोड़े 31,500 क्लियर गर्यो। त यही चीजहरु जुन चाहिँ यहाँ बाई इंट्रेस्ट भनेर यतापट्टि टू बैंकहरु गरेर गरेको छ यसैको चाहिँ जर्नलहरु चाहिँ यहाँ देखि तल चाहिँ त्यसैको जर्नलहरु थियो छ वटा जर्नल जुन चाहिँ देख्दै छौ यो जर्नलहरु चाहिँ लोन अकाउन्ट लोन अकाउन्टमा ट्रान्सफर हुने जर्नलहरु हो। त अब जर्नल पहिला मागेको हुनाले जर्नल मैले कम्प्लिट गरिदिएर त्यहाँदेखि लेजरमा बताएँ तर एक्जाममा कोही बेला जर्नल नमाग्नु सक्छ जर्नल नमागिकन लोन एकाउन्ट मात्रै प्रिपेयर गर रिभ्यालुएसन एकाउन्ट प्रिपेयर गर भन्नु सक्छ सो रिभ्यालुएसन एकाउन्ट प्रिपेयर गर भनेदेखि अब यु हेभ टु ओपन द लेजर अफ रिभ्यालुएसन यसरी जर्नल बनाउनु पर्दैन रिभ्यालुएसन एकाउन्ट खोल्यो बढेको घटेको हाल्ने तिमीहरूलाई याद छ अब आइडिया भइसक्यो कतापट्टि के जान्छ भन्ने त्यहाँबाट त्यसलाई कम्प्लिट गर्छौ अनि अब लोन एकाउन्ट खोल्नु भनेको छ भने उसको लोनमा कति ट्रान्सफर हुँदैछ यो प्रकारले वर्किङ गरिओरिकन वर्किङबाट तिमी निकाल्नु सक्छौ कि रिटायरिङ पार्टनरको लोनमा कति ट्रान्सफर हुँदैछ अनि यसरी लोन एकाउन्टमा बाई एज क्यापिटल या बाई रिटायरिङ पार्टनर्स क्यापिटल एकाउन्ट भनेर स्टार्ट गर्छौ। इन्ट्रेस्टको कुराहरू गरेको छ भने इन्ट्रेस्ट पहिला जोड्दै जान्छौ अनि क्वेसनले जस्तो तरिकाले पेमेन्ट गर्नु भनेको छ अब जस्तो यो क्वेसनमा थियो इक्वल एन्युअल इन्स्टलमेन्ट सधैँभरि त्यस्तो नहोला कोही बेला तिमीलाई अलग अलग एमाउन्ट देला फर्स्ट इयरमा यति दिनु टुगेदर विथ इन्ट्रेस्ट सेकेन्ड इयरमा यति दिनु त्यस्तो भन्नुसक्छ त्यस्तो छ भने एज पर क्वेसन जस्तो खालको केस छ त्यो मुताबिकले तर अब एन्ट्री चाहिँ राम्रो याद हुनु पऱ्यो तिर्दाखेरि टु ब्याङ्क त्यसमा इन्ट्रेस्ट जोडिओरिकन तिर्दियो उब्रेको ब्यालेन्स यसरी क्यारी डाउन गर्यो फेरि ब्रट डाउन गर्यो नेक्स्ट इयरको इन्ट्रेस्ट एड गरिदियो फेरि त्यो वर्ष कति तिर्छ त्यो तिरेको देखायो सो यसरी चाहिँ लोन एकाउन्ट प्रिपेयर गरिन्छ र यही लोन एकाउन्ट चाहिँ हाम्रो रिटायरमेन्टको पार्टमा सेक्सनमा मैले योभन्दा अघिल्लो क्लासेसतिर देखाएको थिइनँ अनि यसको पनि त्यत्तिकै इम्पोर्टेन्स छ कारण यो पनि भाइटल छ कोही बेला लोन एकाउन्टै मागिहाल्छ एक्जाममा त त्यसले गर्दाखेरि यो सिक्नु जरुरी भएकोले गर्दाखेरि आजको यो रिटायरमेन्टको अन्तिम क्लासमा मैले तिमीहरूलाई यो लोन एकाउन्ट पनि अब गरेर देखाइदिएको छु त यसको रेफरेन्समा तिमीहरूले अझै फर्दर क्वेसन्सहरू हेर्नु अझै लोन एकाउन्टहरू प्रिपेयर गर्नु आशा छ अब यसले तिमीहरूलाई धेरै हेल्प गर्छ भन्ने त यसको साथसाथै आजको क्लास हामी यहीँ एन्ड गर्छौँ थ्याङ्क यू।